नमस्कार, स्वागत छ यार सबैलाई हाम्रो YouTube च्यानल मुनबो दि ग्लोबल बुटिकमा। आज हामी सारी ब्लाउज सिरिज अन्तर्गत कटोरी ब्लाउजको कटिङ भिडियो अपलोड गर्न गइरहेका छौं। काट्नु भन्दा पहिला नापको विवरण दिन गइरहेका छौं, जुन यस प्रकार रहेको छ। ब्लाउजको लम्बाइ 13.5 इन्च, यसको बस्ट पॉइन्ट 9.5 इन्च, फुल बस्ट छ 38 इन्च भने अप्पर चेस्टको गोलाइ 36.5 इन्च, कम्मरको गोलाइ 32 इन्च, तिरा 14.5, स्लीव यानी बाउला 3 इन्च र त्यसको गोलाइ 12.5 इन्च, गला अगाडि 7 इन्च खोलेको छ भने पछाडि 9.5 इन्च खोलेको छ र यसको आमलको गोलाइ 16 इन्च रहेको छ। अब हामी यसलाई काटेर देखाउँदै छौं। सबैभन्दा पहिला ब्याक पल्ला काट्न गइरहेका छौं। ब्लाउजको लम्बाइ छ 13.5 इन्च, 13.5 को लागि सिलाइ सहित हामीले 14.5 मा मार्क गर्नुपर्ने हुन्छ। यसरी मार्क गरिदिनु होला। अब हामी यहाँ आर्म होल खोल्नको लागि मार्क दिन गइरहेका छौं। आर्म होलको गोलाइ छ 16 इन्च, 16 को आधा 8 इन्च हुन्छ। यसमा हामीले लगभग 2.5 इन्च जति माइनस गरेर राख्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि यहाँ 5.5 इन्च आउँछ। 5.5 मा एउटा मार्क यसरी लगाइदिनु होला। अब यसलाई पनि हामीले यस्तो गरेर लाइन तान्न सक्छौं। यो चाहिँ हाम्रो टेम्पररी मार्क हो। अहिले हामीले यसमा छातीको गोलाइ कहाँसम्म आउँछ त्यहाँसम्म हामीले मार्क गरेर यो आर्म होलको नाप नापेर हेर्छौं। त्यसो गर्दाखेरि यदि सानो भएमा यसलाई अलिकति तलपट्टि हामीले लैजान्छौं भने आर्म होलको गोलाइ बढी भएको खण्डमा अलिकति माथि ल्याएर चाहिँ हामीले यसलाई फेरि रिमार्क गर्ने गर्छौं। त्यसकारणले गर्दाखेरि यसलाई मैले टेम्पररी मार्क भनेको हो। अब यसमा हामीले चेस्टको गोलाइ राख्न गइरहेका छौं। यति बेला चाहिँ हामीले फुल बस्टको भन्दा पनि अप्पर चेस्टको मार्क राख्न पर्ने हुन्छ, किनभने फुल बस्टको मार्क यहाँ राख्दाखेरि अप्पर चेस्टमा पनि लुज हुन जान्छ। त्यसकारणले गर्दाखेरि हामीले यहाँ अप्पर चेस्टको मार्क राख्न पर्ने हुन्छ। अप्पर चेस्टको गोलाइ छ 36.5 इन्च, 36.5 लाई 4 ले भाग गर्दाखेरि 9 इन्च र 1 लाइन हुन्छ। म यसरी मार्क गरिदिनु होला। गलाको नाप राख्न गइरहेका छौं। गलाको नाप छ अगाडि 7 इन्च र पछाडि 9.5। हामीले पछाडि पाटा काट्दै छौं, त्यसकारणले 9.5 मा मार्क लाउनु पर्ने हुन्छ। 9.5 को लागि हाफ इन्च यहाँ माथि सिलाइ जान्छ, त्यसैले यहाँ 10 मा यहाँ यस्तो गरेर मार्क गरिदिनु होला। यसलाई पनि हामीले यस्तो गरेर मार्क गर्न सक्छौं। 36.5 को 4 भागको 1 भाग भनेको 9 इन्च र 1 लाइन हुन्छ। 9 इन्च र 1 लाइनमा यसरी मैले मार्क लगाएको छु। यहाँ चाहिँ मैले लुजिङको लागि एक्स्ट्रा मार्क लगाएको छैन, किनभने हामीले अलरेडी नै यहाँ 9.5 इन्च गला खोलेका छौं। यदि 9.5 इन्च गला खोलिन्छ भने हाम्रो यो चेस्टको मार्जिन चाहिँ आफस्याफ यस्तो गरेर यतापट्टि फैलिन्छ। छातीको भाग आफस्याफ बढ्ने कारणले गर्दाखेरि हामीले यहाँ लुजिङको लागि मार्क राख्नु पर्दैन। अझ यो 9.5 भन्दा बढी गला खोलेको अवस्थामा हामीले अझ कम गर्नुपर्ने हुन्छ, तर बढाउनु चाहिँ हुँदैन। अब हामीले यसमा 1.5 इन्च जति सिलाइ भागको लागि मार्क राख्न सक्छौं। अब यहाँनिर बाउलाको फाँत खोल्नको लागि मार्क दिनुपर्ने हुन्छ, तर यो मार्क दिनको लागि हामीले क्रस फ्रन्ट र क्रस ब्याकको फर्मुला लगाएर मार्क पत्ता लगाउनु पर्ने हुन्छ कहाँनिरबाट खोल्ने भनेर। त्यसको लागि हाम्रो छातीको 4 भागको 1 भाग 9 इन्च र 1 लाइन छ। त्यसमा 1 इन्च प्लस गर्दाखेरि 10 इन्च र 1 लाइन हुन्छ। त्यसलाई हामीले यहाँनिर यस्तो गरेर रिप्लेस गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले मार्क लगाउँदाखेरि छातीको 8 भागको 1 भागमा लाउनु पर्ने हुन्छ, अथवा छातीको 4 भागको 1 भागलाई आधी गर्दाखेरि पनि हामीले छातीको 8 भाग निकाल्न सक्छौं। जस्तो यहाँ हाम्रो छातीको 4 भाग 1 भाग 9 र 1 लाइन छ, त्यसलाई आधी गर्दाखेरि 4.5 भन्दा अलिकति बढी हुन्छ। देखिरी यहाँनिर हामी लाउन सक्छौं। त्यसपछि यहाँबाट हामीले 2 इन्च उता एउटा मार्क लाउनु पर्ने हुन्छ। यस्तो गरेर 2 इन्च परमा मार्क लाउँदाखेरि हाम्रो क्रस फ्रन्टको मार्क आउँछ भने अब यहाँबाट हाफ इन्च अथवा हाफ इन्च भन्दा 1 लाइन बढीमा यसरी हामीले मार्क गर्दाखेरि यो चाहिँ क्रस ब्याकको मार्क आउँछ। अब हामीले ब्याक पाटा काट्न गइरहेका छौं, त्यसकारणले गर्दाखेरि क्रस ब्याकबाट 1.25 इन्च यतापट्टि नाप्दाखेरि कति आउँछ भन्दाखेरि 5.5। अब यही 5.5 लाई हामीले शोल्डर खोल्ने मार्कमा यस्तो गरेर रिप्लेस गर्न सक्छौं। यस्तो गरेर चाहिँ हामीले क्रस फ्रन्ट र क्रस ब्याकको फर्मुलाबाट हामीले यो बाउला खोल्ने मार्क र शोल्डरको मार्क आफस्याफ जेनेरेट गरिरहेका छौं। यसो त हामीले यहाँ शोल्डरको मार्क लाउनको लागि हाम्रो शोल्डरको नाप छ 14.5, 14.5 को आधा 7.25 हुन्छ। 7.25 लाई यस्तो गरेर यहाँ राख्दाखेरि यहाँबाट 1.25 इन्च यसरी माइनस गर्दाखेरि हुन्थ्यो, तर हामीले चाहिँ अटोमेटिकली नै क्रस फ्रन्ट र क्रस ब्याकको फर्मुला लगाएर यहाँ गरेका छौं। यस्तो गर्दाखेरि
यदि हजुरले यो सोल्डर सही नाप्नु भएको छैन भने पनि केही फरक पर्दैन, यो फर्मुलाबाट चाहिँ एक्ज्याक्टली सही नाप आउँछ। यो चाहिँ हामीले धेरै गला खोलेको अवस्थामा यो फर्मुला युज गरिरहेका छौँ। कम गला खोलेका ब्लाउजहरूको लागि पनि मैले योभन्दा अघिल्लो भिडियोहरूमा बताइसकेको छु कति राख्नुपर्छ भनेर, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले आर्म होलको मार्क दिन सक्छौँ। त्यसको लागि यस्तो गरेर माथिबाट यो तलसम्म यस्तो गरेर मार्क तानिदिनु होला। अब हामीले यहाँ गोलाकार सेप दिनु पनि हुन्छ, त्यसको लागि यो कर्नरबाट बिचमा यस्तो गरेर सेन्टरमा एउटा यस्तो गरेर मार्क तानिदिनु होला। र 38 इन्च चेस्टको लागि हामीले यहाँबाट यहाँसम्म चाहिँ 1 इन्च र 1 लाइनमा यस्तो गरेर एउटा मार्क तान्न सक्छौँ। यसले चाहिँ एकदम पर्फेक्ट सेप दिन्छ। अब यसलाई यस्तो गरेर हामीले हातैले पनि यस्तो गरेर राउन्ड सेप दिन सक्छौँ, अथवा हजुरसँग यदि फ्रेन्च क्रप स्केल छ भने यसको सहाराले पनि हामीले यसलाई मार्क दिन सक्छौँ। अब हाम्रो यहाँबाट यहाँसम्मको नाप चाहिँ बराबर आएको छ कि छैन भनेर हामीले नाप्न सक्छौँ। र आर्म होलको गोलाइ छ 16 इन्च, 16 को आधा 8 इन्च हुन्छ। हामीले 8 इन्च भन्दा 2 लाइन जति बढी गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि आर्म होल टाइट हुने समस्या हुँदैन। अब हामीले यहाँ नाप्दाखेरि चाहिँ हामीले जहाँनिर सिलाइ गर्छौँ त्यहीँनिर नै यस्तो गरेर नाप्नु पर्ने हुन्छ। जहाँ जहाँ हामीले सिलाइ गर्छौँ, जस्तो यहाँनिर चाहिँ आधा इन्च भन्दा अलिकति कम यसरी मार्क गरिरहेका छौँ। अब यहाँबाट हामीले नाप्न सक्छौँ यस्तो गरेर। भनेपछि यो 8 इन्च मात्र आएको छ, 2 लाइन जति पुगेको छैन। त्यस कारणले गर्दाखेरि यो मार्कलाई अलिकति यस्तो गरेर डाउन गरेर हामीले यो मार्कलाई अलिकति यस्तो तलपट्टि गरिदिन सक्छौँ। हामीले यो लाइन तल गएपछि सिलाइ पनि अटोमेटिकली तलपट्टि आउँछ यस्तो गरेर। अब यो तलको लाइनबाट यस्तो नापेर हेर्छौँ, यसरी नाप्दाखेरि एक्ज्याक्टली सही आइरहेको छ। अब हामीले त्यस्तै गरेर यहाँ गला पनि खोल्न दिन सक्छौँ। गला खोल्नको लागि मैले यहाँबाट 2.5 मा यसरी मार्क लगाइदिएको छु र यसलाई पनि यस्तो गरेर हामीले मार्क दिन सक्छौँ। आफैले पनि कस्टमाइज गरेर थोरै धेरै गर्न सक्छौँ गला खोल्ने मार्कलाई चाहिँ। अब यसमा चाहिँ मैले यस्तो प्रकारको सेप दिँदैछु मैले। हजुर पनि आफ्नो इच्छा अनुसार मन परेको सेप राख्न सक्नुहुन्छ। अब यसमा कमरको नाप राख्न गइरहेका छौँ। कमरको नाप छ 32 इन्च गोलाइ। 32 लाई 4 ले भाग गर्दाखेरि 8 इन्च हुन्छ। 8 मा यसरी मार्क गरिदिनु होला। त्यसपछि यहाँ हाम्रो डट्स दिन पनि हुन्छ। डट्स दिनको लागि 1 इन्च एक्स्ट्रामा मार्क लगाइदिनु होला भने यहाँ सिलाइको लागि 1.5 इन्च जति मार्क राखिदिनु होला। अब यसलाई पनि हामीले मार्क लाउन सक्छौँ यस्तो गरेर। डट्स दिनको लागि हामीले यसको बिचमा एउटा मार्क लाउन सक्छौँ। यो लगभग 4.5 इन्चमा यसरी मार्क लगाइदिनु होला। यहाँबाट 4 सवा 4 मा एउटा मार्क यसरी तान्नु पनि हुन्छ। हामीले 4 इन्चमा लाउँदैछौँ। अब यसलाई पनि सिधा मार्क लगाइदिनु होला। अब यहाँनिरबाट 1 इन्चको हामीले मार्क दिनु पनि हुन्छ। यसलाई पनि यस्तो गरेर मार्क गरिदिनु होला। कपडामा सिलाउँदाखेरि यसलाई यस्तो गरेर दुईटालाई जोडेर यसरी सिलाउनु पनि हुन्छ। त्यस्तो गर्दाखेरि यसको डिस्टेन्स बराबर आउनु पनि हुन्छ। त्यसकारणले गर्दाखेरि यहाँबाट यहाँ नाप्दाखेरि 4 इन्च छ भने यतापट्टि पनि 4 इन्च राख्नु पनि हुन्छ। यसरी 4 मा मार्क लगाइदिनु होला। भने अब पछि हामीले कपडामा यसरी सिलाउँदाखेरि यो कपडा आफै यस्तो गरेर यतापट्टि बाङमा आइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि यहाँ हामीले लगभग 1.5 इन्च जति यसलाई यतापट्टि मार्क गरेर सिधा गर्नु पनि हुन्छ। यस्तो प्रकारले मार्क तान्दिनु होला। प्राय जस्तो धेरै गला खोलेको ब्लाउजको चाहिँ सोल्डर झर्ने समस्या हुन्छ। त्यसकारणले गर्दाखेरि यसलाई 1 लाइन अथवा 2 लाइन जति यस्तो गरेर यहाँ ढाल्दिनु पनि हुन्छ। यसले गर्दाखेरि गलामा टपक्क मिल्छ र सोल्डर झर्ने समस्या हुँदैन। ब्लाउजको पछाडि पाटामा हामीले मार्क गरेर सकिसकेका छौँ। अब यसलाई हामीले काट्न सक्छौँ। काट्दाखेरि चाहिँ यो गलालाई छोडेर बाँकीमा काट्नु होला, किनभने गला अहिले नै काट्यो भने पछि अगाडि पाटा काट्न अलि हसिलो हुन्छ। त्यसकारणले गर्दाखेरि गलालाई छोडेर बाँकी अठामा हामीले काट्न सक्छौँ। अब यसलाई पनि काट्दिन पनि हुन्छ। अब डट्सको मार्कलाई यस्तो गरेर चिनो लाउन सकिन्छ। यो कमरको मार्कमा यहाँ हामीले अलिकति बडी खोल्न पर्ने थियो। मैले माथिको लाइनमा काट्दैछु, त्यसले बडी खोल्दैछु। अब ब्लाउजको अगाडि पाटा काट्न गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिला यहाँ यस्तो गरेर आधा इन्च जतिमा यस्तो गरेर एउटा मार्क लगाइदिनु होला सिलाइको लागि।
अब त्यसपछि यो पछाडी पाटालाई यस्तो गरेर यसरी माथिबाट बराबरमा यस्तो गरेर राख्दिनु होला र यो बाउला जहाँसम्म खोलेको छ हामीले त्यहाँसम्म चाहिँ जस्ताको जस्तै यस्तो गरेर मार्क लाउन सक्छौं। अब यहाँ शोल्डरमा पनि यो जहाँसम्म ब्याक खोलेका छौं त्यहीसम्म हामीले फ्रन्टमा पनि यस्तो गरेर मार्क तान्न सक्छौं। अगाडिपट्टि गला 7 इन्च खोलेको छ त्यसकारणले गर्दाखेरि 7 को लागि 7.5 मा यस्तो गरेर मार्क तान्न सक्छौं। यस्तो गरेर मार्क तान्दिनु होला। अब यहाँबाट यस्तो गरेर मार्क तान्दिनु होला। यसमा पनि मैले यस्तो प्रकारको सेप दिदै छु। यसलाई चाहिँ आफैले पनि कस्टमाइज गर्न सकिन्छ, कति खोल्ने हो आफू भर पर्ने कुरा हो। यस्तो गरेर अगाडि पाटामा हामीले बाउलाको सेप दिँदाखेरि अलिकति यो भन्दा भित्रपट्टि अलिकति सेप दिनुपर्ने हुन्छ यस्तो गरेर र यो भन्दा लगभग 2 लाइन जति भित्रमा यस्तो गरेर हामीले मार्क तान्न पनि हुन्छ। अगाडि पल्लामा बाउलाको फाँत खोल्दाखेरि यस्तो गरेर 2 लाइन जति भित्रमा यस्तो गरेर बडी खोलेका छौं। यसरी खोल्दाखेरि यो आर्म होलको साइज चाहिँ अलिकति बढ्न जाने हुन्छ। त्यसकारणले गर्दाखेरि अलिकति हामीले यो माथिमा पनि लान सक्छौं यो अथवा यही लाइनमा राख्दा पनि केही फरक पर्दैन खासै। तर एकदम फिटिङमा गर्ने हुन्छ चाहिँ अलिकति बढी माथि गर्नु पनि हुन्छ। अब यसमा हामीले बस्ट पोइन्ट राख्न गइरहेका छौं। बस्ट पोइन्ट छ 0.5 इन्च। 0.5 को लागि हाफ इन्च यहाँ सिलाइ भाग सहित 10.25 मा यस्तो गरेर मार्क गर्दिनु होला। अब यसलाई पनि हामीले यस्तो गरेर मार्क तान्न सक्छौं। अब यहाँनिरबाट फुल बस्टको पोइन्ट दिँदाखेरि चाहिँ हाम्रो फुल बस्ट छ 38 इन्च। 38 लाई 10 ले भाग गरेर राख्नुपर्ने हुन्छ। 10 ले भाग गर्दाखेरि लगभग 0.4 इन्च जति आउँछ। 0.4 मा यसरी मार्क लगाइदिनु होला र यसलाई पनि यहाँनिर त्यस्तै गरेर 0.4 मा यस्तो गरेर मार्क गरिदिनु होला। अब यसलाई यस्तो गरेर सिधामा मार्क लगाइदिनु होला पहिला। त्यसपछि हामीले यसलाई 2 लाइन जति यस्तो गरेर अलिकति तेर्सो लाइन यस्तो गरेर तान्दिनु पर्ने हुन्छ। किनभने यस्तो गरेर हामीले तेर्सो लाइन खिच्देपछि यो यस्तो गरेर आउँछ यतापट्टि साइडमा र यसरी आउँदाखेरि हाम्रो शोल्डर झर्ने समस्या चाहिँ हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले अलिकति यसरी तेर्सो मार्क खिचेका हौं। अब यो तेर्सो लाइनलाई आधार मानेर हामीले यहाँनिरबाट अर्को एउटा लाइन तान्न पर्ने हुन्छ जुन चाहिँ छातीको 13 भागको 1 भाग। हाम्रो फुल बस्ट छ 38 इन्च। 38 लाई 13 ले भाग गर्दाखेरि 2.9 भनेको लगभग 3 इन्चलाई 1 लाइन कम। 3 इन्चलाई 1 लाइन कममा यसरी मार्क गर्दिनु होला र यहाँनिर पनि त्यस्तै गरेर 3 इन्चलाई 1 लाइनमा कममा। अब यसलाई पनि हामीले यस्तो गरेर सिधा मार्क तान्न सक्छौं। अब यो फुल बस्टको मार्कबाट लगभग 1.5 इन्च देखि 0.2 इन्च सम्ममा हामीले एउटा मार्क तान्न सक्छौं। अब हामीले यो मार्कबाट कटोरी ब्लाउजको लागि यहाँबाट लगभग 4-4.5 को दूरीमा एउटा मार्क तान्न पनि हुन्छ। यस्तो गरेर यस्तो गरेर राखेर हामीले लाइन तान्न सक्छौं। अथवा यदि हजुरसँग यस्तो फ्रेन्च कर्व स्केल छैन भने हामीले हातैले पनि यस्तो गरेर चाहिँ मार्क दिन सक्छौं। स्केल युज गर्नुभयो भने चाहिँ एकदम राम्रो शेप आउँछ। अब यो छातीको लाइनबाट कम्मरको लाइनमा पनि यस्तो गरेर हल्का यस्तै तेर्सै लाइनमा यस्तो गरेर खिच्न पनि हुन्छ। यस्तो गरेर खिच्दिनु होला 2 लाइन जति अलिकति यसरी तेर्सोमा। अब यहाँनिरबाट पनि यस्तो सिधै मार्क लाउनु हुँदैन। हामीले हल्का 2 लाइन जतिमा भित्र यस्तो गरेर मार्क तान्दिनु पनि हुन्छ एकदम पर्फेक्ट शेपको लागि। अगाडि पाटामा पनि हामीले मार्क गरेर सकिसकेका छौं। यसलाई पनि हामीले काट्न सक्छौं। यो गलाको शेपलाई चाहिँ आफैले पनि कस्टमाइज गरेर काट्न सकिन्छ। हल्का यसलाई छाड्दिनु भयो भने यो शोल्डर झर्ने समस्या हुँदैन। यसरी हामीले अगाडि पाटामा चाहिँ अलिकति बढी खोल्न पनि हुन्छ पछाडी पाटाको दाँजोमा। अब यहाँबाट पनि यसलाई सिधै काट्न सक्छौं यहाँसम्म। यहाँबाट चाहिँ 2 लाइन जति भित्र यस्तो गरेर सेप दिनुपर्ने हुन्छ। अब यसलाई पनि यसरी काट्दियौं। यहाँ अब सिलाइको लागि यसरी मार्क लगाइदिनु होला। यसलाई पनि यसरी मार्क लगाइदिनु होला। यसलाई हामीले काटेर छुटाइदिनु पर्ने हुन्छ। यो मार्कलाई पनि बराबरमा यसरी मार्कमै काट्दिनु पर्ने हुन्छ। अब जुन हामीले यो तेर्सो लाइन तानेका छौं त्यो लाइनलाई चाहिँ यस्तो गरेर मार्क गर्दिनु होला र तेर्सो लाइनलाई यस्तो गरेर सिधा गर्दिनु होला र यहाँनिर यस्तो गरेर चिन्ह लगाइदिनु होला। अनि यहाँ पनि यो सेन्टरलाई पनि एउटा
यस्तो गरेर चिन लगाइदिनु होला अहिले। अब हामी कटोरी काट्न गइरहेका छौँ। कटोरी काट्नको लागि हामीले यसको आधारमा टुक्रा लिनु पनि हुन्छ। जस्तो अब यतापट्टि नाप गर्दाखेरि 3 इन्च एक्स्ट्रा राखेर नाप्नु होला। जस्तो लगभग 3 साढे 3 इन्च, यहाँ 10 इन्च जति चाहियो भने यतापट्टि पनि 3 इन्च एक्स्ट्रा गर्दाखेरि 10.5 भनेदेखि 10 बाई 10.5 को टुक्रा चाहिने रहेछ हामीलाई। त्यसैले मैले यस्तो गरेर यहाँ 10 इन्च बाई 10.5 मा यसरी मार्क लगाएको छु। यसलाई हामीले काटेर लिन सक्छौँ। अब यसलाई हामीले यस्तो गरेर बीचमा फोल्ड गरिदिनु होला। सबभन्दा पहिला त यसरी बीचमा फोल्ड गरिसकेपछि यसमा हामीले मार्क लाउनु पर्ने हुन्छ। त्यो मार्क लाउनुभन्दा अगाडि यस्तो प्रकारको कार्बन पेपरलाई लिनुपर्ने हुन्छ, किनभने हामीले यतापट्टि लगाएको मार्क यतापट्टि पनि आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कार्बन पेपर यसरी राख्नुपर्ने हुन्छ। र यहाँबाट लगभग 3.5-4 इन्चमा एउटा मार्क तान्न सक्छौँ हामीले। म 3.5 इन्चमा तान्दैछु यस्तो गरेर। अब यसलाई चाहिँ हामीले एकदम सिधा मार्क तान्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ पनि 3.5 मा नाप्न सक्नुहुन्छ अथवा एल सेपको स्केल पनि युज गर्न सकिन्छ। यस्तो प्रकारको 90 डिग्री भएको इक्विपमेन्टलाई पनि युज गर्न सक्नुहुन्छ। यसरी लाइन तान्दिनु होला बराबर गरेर। अब यहाँनिरबाट 2.5 इन्चमा यसरी एउटा मार्क लगाइदिनु होला, यहाँनिर 2.5 इन्च जतिमा। त्यस्तै गरेर यताबाट 1.25 इन्चमा त्यो मार्कलाई छुने गरेर एउटा मार्क यसरी तान्दिनु होला। यहाँबाट यहाँसम्म यसलाई चाहिँ यस्तो गरेर तान्दिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ लगभग 35 डिग्रीको कोण बन्नुपर्ने हुन्छ। यस्तो गरेर यो नाप्ने इकाइले पनि नापेर हेर्न सक्छौँ हामीले। एक्ज्याक्टली हेर्ने चाहिँ नि 35 डिग्री कोण बनिरहेको छ 30 र 40 को बिचमा। त्यसपछि अब यो डबललाई यस्तो गरेर हामीले यो पोइन्टबाट यस्तो गरेर यसलाई यस्तो गरेर फोल्ड गरेर अर्को एउटा हामीले लाइन तान्न सक्छौँ यस्तो गरेर। अब यो लाइनलाई पनि यस्तो गरेर तान्दिनु होला। यो मार्कबाट यहाँनिर हामीले एउटा मार्क दिनुपर्ने हुन्छ। त्यसको लागि यो फुल बस छ 38 इन्च, 38 लाई 10 ले भाग गर्दाखेरि 3.8 भनेको लगभग 4.5 इन्च हुन्छ। त्यसमा 4.5 मा एउटा यसरी मार्क लगाइदिनु होला। त्यस्तै गरेर यो मार्कबाट यतापट्टि मार्क तान्नको लागि हामीले 38 लाई 13 ले भाग गर्नुपर्ने हुन्छ। 13 ले भाग गर्दाखेरि 3 इन्चलाई एक लाइन कम हुन्छ। 3 इन्च एक लाइन प्लस यसमा सिलाई भाग गर्दाखेरि हामीले डाइरेक्ट 3.25 मा यस्तो गरी मार्क गरिदिनु होला। अब यहाँ एकपल्ट रिपिट गर्दैछु, यहाँनिर हेर्न सक्नुहुन्छ। यो मार्क हामीले तान्दाखेरि छातीको 10 भागको 1 भाग 38 लाई 10 भाग गर्दाखेरि 3.8 भनेको लगभग 4.5 इन्च आएको थियो भने यतापट्टि मार्क गर्दाखेरि फुल बस्टलाई 13 ले भाग गरेका थियौँ र यो गर्दाखेरि चाहिँ लगभग 2.9 भनेको 3 इन्चलाई एक लाइन कम थियो। त्यसमा चाहिँ हामीले सिलाइ भाग सहित 3.25 मा यस्तो गरेर मार्क गरेका छौँ भने अब यो मार्कबाट हामीले एउटा लाइन तान्नुपर्ने हुन्छ। त्यसको लागि यस्तो 90 डिग्री एंगल भएको त्रिभुजको सहायता लिन सक्नुहुन्छ अथवा एल सेपको स्केल पनि युज गर्न सक्नुहुन्छ। यस्तो गरेर यहाँबाट हामीले एउटा लाइन तान्नुपर्ने हुन्छ। अब यस्तो सिधा स्केलको सहायताले यो लाइनलाई माथिसम्म पनि तान्न सक्नुहुन्छ। अब यहाँबाट पनि हामीले यसरी एउटा मार्क दिनुपर्ने हुन्छ। त्यसको लागि अब यो मार्कबाट यहाँ लाइन तान्नको लागि यतापट्टि यहाँ 90 डिग्रीलाई यतापट्टि राखेर यसलाई यो मार्कलाई छुने गरेर यसरी लाइन तान्नुपर्ने हुन्छ। अनि यहाँबाट अब हामीले लगभग 1.25 इन्चमा एउटा लाइन तान्दिनु होला। यसको बारेमा म एकछिनमा भन्दैछु। यो लाइन यस्तो गरेर तान्दिनु होला। अब यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ हाम्रो छातीको गोलाइको 13 भागको 1 भाग जति हुनुपर्छ। जस्तो 3 लाई एक लाइन कम ठ्याक्कै आइरहेको छ, 3 लाई एक लाइन कम हाफ अब आइरहेछ। यस्तो गरेर चाहिँ हामीले मार्क लगाएर सकिसकेका छौँ। अब यसलाई हामीले यस्तो गरेर निकाल्न सक्छौँ र यतापट्टि पनि यस्तो गरेर ट्रेसिङ आइरहेको छ। अब यसलाई यस्तो गरेर राख्नु होला र यहाँ हामीले यसलाई यो मार्कमा काट्न सक्छौँ। हामीले यही मार्कमै काट्दाखेरि हुन्छ, किनभने हामीले सिलाइ भाग पनि यसैमा राखिसकेका छौँ। अब यसलाई यस्तो गरेर राख्नु होला र यसको जुन सेन्टर यो लाइन छ त्यसलाई पनि हामीले यसरी लाइन तान्दिनु होला सेन्टरमा। अब यो सेन्टर पोइन्टसँग यसको सेन्टर पोइन्टलाई यस्तो गरेर म्याच गरेर राखिदिनु होला। यस्तो तरिकाले
यसरी राखिसकेपछि गलाको माग जहाँसम्म आएको छ त्यसलाई यसरी माग गर्नु होला र यहाँ हाम्रो यसको माग यहाँसम्म आएको छ यसलाई यस्तो गरेर माग तान्दिनु होला। अब हामीले यहाँ चाहिँ सिलाइ भाग राख्नुपर्ने हुन्छ त्यसकारणले गर्दाखेरि 2 लाइन भन्दा अलिकति बढीमा यस्तो गरेर सिलाइ भागको लागि पनि यसरी लाइन तान्दिनु होला। यो गलाको सेपलाई जस्ताको जस्तै यस्तो गरेर ट्रेस गर्न सक्छौं यसलाई। अब यतापट्टि माग दिँदाखेरि यो लाइनसँग छुनी गरेर यस्तो गरेर हामीले यस्तो गरेर माग तान्न सक्छौं अथवा यस्तो फ्रेन्च कर्वको सहायताले माग तान्न सक्छौं। अब हामीले सिलाइ भागको लागि यसरी माग राखेका छौं यसरी यहाँ काट्न सक्छौं अनि यहाँ गलाको जति छ त्यति नै त्यही मागमा हामीले यसरी काट्न सक्छौं यसलाई। यसमा चाहिँ हामीले एक्स्ट्रा माग राख्नु पर्दैन। अब यहाँनिर चाहिँ हामीले अलिकति सिलाइ भाग राख्नुपर्ने हुन्छ त्यही भएर एक चापको दूरीमा यस्तो गरेर यसरी हामीले काट्न सक्छौं। अब यो गला खोल्ने माग चाहिँ आफैले पनि कस्टमाइज गरेर धेरै खोल्ने थोरै खोल्ने आफैले चाहिँ गर्न सकिन्छ। अब यो यतापट्टिको माग चाहिँ यही लाइनमा हुन्छ भने यता गलापट्टि खोल्ने मागमा चाहिँ हामीले यो एक्स्ट्रा एउटा माग लगेका छौं त्यसमा हामीले खोल्दिनु पर्ने हुन्छ यस्तो गरेर यस्तो गरेर काट्दिनु पर्ने हुन्छ। दुईटा माग लगाउनुको कारण चाहिँ त्यही थियो। अब यसले हामीले यस्तो गरेर माग गर्न सक्छौं र यहाँ पनि कपडामा काटेर सिलाउँदाखेरि चाहिँ हामीले यसरी स्ट्रेटमा सिलाउनु भन्दा पनि हल्का यस्तो गरेर यहाँबाट चाहिँ राउन्ड शेपमा र यहाँ गएर चाहिँ यस्तो गरेर सिलाउन पर्ने हुन्छ। त्यो चाहिँ पछि सिलाइको भिडियोमा विस्तृतमा बताउने छु। योकपट्टि काट्नको लागि हामीले पछाडी पाटा र अगाडि पाटालाई यस्तो गरेर राखेर यहाँ नाप्दाखेरि लगभग यसको चाहिँ 2.5 इन्च जति बढी आएको छ भने यसलाई 1 इन्च बढाएर 3.5 मा माग तानेका छौं। अब यसमा हामीले यसलाई यस्तो गरेर राखेर हल्का यस्तो गरेर माथिपट्टि दिनुपर्ने हुन्छ र यो पहिलो डटमा यस्तो एउटा माग गरिदिनु होला। अब यहाँनिर यसरी कुना परेको छ यो कुना परेकोलाई चाहिँ यस्तो गरेर सिधा लाइन तान्दिनु होला र यो हल्का यहाँ यो लाइन र यो लाइनको बीचमा अर्को लाइन तान्दिनु होला र यस्तो गरेर यसरी काट्दिनु होला। अब यसलाई पनि हामीले यस्तो गरेर राउन्ड शेपमा अलिकति यस्तो गरेर काट्न सक्छौं। अब हामीले पछाडीपट्टि गलालाई पनि खोल्दिन सक्छौं यस्तो गरेर। अब यो माथिलाई पनि गलापट्टिबाट यस्तो गरेर 2 लाइन जति यस्तो गरेर डाउन गर्नुपर्ने हुन्छ। यस्तो गरेर काट्दिनाले यो गला चाहिँ एकदम बडीमा फिटिङ भएर बस्छ सपक्क मिल्छ। अब कपडामा काट्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने जस्तो हाम्रो यतापट्टि साइडमा चाहिँ जुन बिट हुन्छ यो बिट भएको पट्टि पनि हैन र यतापट्टि चौडाइपट्टि पनि हैन यसको बीचमा जुन सोझो र यस्तो चौडाइको चाहिँ बीचमा जुन भाग हुन्छ त्यसलाई चाहिँ हामीले डेउडा भनिन्छ र यो कटोरी काट्दाखेरि चाहिँ एउटा पट्टिबाट यस्तो राखेर यसरी छापेर चाहिँ अनि काट्न पर्ने हुन्छ। यो काट्दाखेरि काहीँ पनि सिलाइ भाग राख्नु पर्दैन। हामीले अलरेडी नै सबै ठाउँमा सिलाइ भाग राखिसकेका छौं भने यो अगाडिको यो हामीले यहाँ जोड्ने पल्ला काट्दाखेरि चाहिँ अरु सबै ठाउँमा चाहिँ यही बराबरै राखेर काट्दिनु होला। यो जोडिने पल्लामा मात्र अलिकति 1 चाप जति सिलाइको भाग राखेर चाहिँ काट्दिनु पर्ने हुन्छ। अब यस ब्लाउजको हामी बाउला काट्न गइरहेका छौं। बाउलाको साइज छ 3 इन्च लम्बाई 12.5 इन्च यसको गोलाइ छ भने आमलको गोलाइ 16 इन्च रहेको छ। अब यसमा हामीले कपडा फोल्ड गर्दाखेरि आमलको गोलाइ 16 इन्च छ 16 लाई आधा गर्दाखेरि 8 इन्च हुन्छ। यसमा 2 इन्च जति एक्स्ट्रा राखेर 10 इन्चमा यसरी फोल्ड गरिदिनु होला। अब 3 इन्च बाउला लम्बाइको लागि 4 इन्चमा यस्तो गरेर मार्क गरिदिनु होला। अब यहाँनिर 2.5 मा यसरी मार्क गरिदिनु होला। अब यसले एउटा लाइन तान्दिनु। त्यस्तै गरी यहाँ माथि पनि एउटा यस्तो गरेर लाइन तान्दिनु होला। एउटा 3 इन्चमा र एउटा 1.5 इन्चमा यस्तो गरेर मार्क तान्दिनु होला। को गोलाइ छ 12.5 इन्च 12.5 को आधा 6.5 इन्च हुन्छ। 6.5 मा यस्तो एउटा मार्क लगाइदिनु होला। आमल गोलाइ छ 16 इन्च 16 को लागि 8 इन्चमा यस्तो गरेर मार्क तान्दिनु होला। अब यसलाई सिलाइ भाग सहित यस्तो गरेर मार्क तान्दिनु होला। अब यहाँबाट यहाँ सेप दिनको लागि लगभग 1/2 इन्च यति भित्रमा एउटा मार्क यसरी तान्दिनु होला। अब हामीले यसलाई सेप दिनको लागि 1.5 इन्चको लाइनबाट स्टार्ट गर्दै छौं। यस्तो गरेर
यसरी सेप दिनु होला। अब बाउलाको मार्क लगाएर रेडी भइसकेको छ। यसलाई पनि हामीले काट्न सक्छौँ। यसलाई सेन्टरमा यसरी मार्क लगाइदिनु होला। यहाँ सिलाइको लागि पनि मार्क गरिदिनु होला। अब अगाडिपट्टि हामीले यसको अलिकति बढी खोलिदिनु पनि हुन्छ, त्यस कारणले गर्दा यस्तो गरेर मार्क लगाइदिनु होला र यस्तो गरेर यसलाई काट्न सकिन्छ। र यसरी खोलेको चाहिँ फ्रन्ट हुन्छ भने जस्ताको जस्तै राखेको मार्कलाई चाहिँ ब्याक हुन्छ। र यसरी चाहिँ हामीले कटोरी ब्लाउज कटिङ गरेर देखाएका छौँ। हजुरहरूले पनि स्टेप बाई स्टेप यसलाई फलो गरेर घरमै बसेर पनि बनाउन सक्नुहुनेछ। यस साडी ब्लाउज सिरिज अन्तर्गतको कटोरी ब्लाउज चाहिँ हजुरलाई कस्तो लागेको छ यसबारेमा कमेन्ट गरेर भन्न नबिर्सिनु होला।